हुम्लामा बाढीले तीन घरमा क्षति, विपदको जोखिममा बुटोल। पहिरो जाँदा नामखाका तीन घरमा क्षति, बाढीमा बेपत्ता भएका एकजनाको पहिचान खुल्यो। दर्शक महानुभावहरू नमस्कार, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई तातातो न्युजमा। तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेलाइकनलाई दबाई अलमा क्लिक गर्न भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक भने अवश्य गर्नुहोला। आउनु सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी महत्त्वपूर्ण जानकारी। सोमबार बिहान परेको अप्रेल वर्षापछि आएको लेदो सहितको बाढीले यहाँका तीन घरमा क्षतिग्रस्त भएका छन्। नामखा गाउँपालिका तीन खगाला गाउँका तीन घरमा लेदो सहितको बाढीले क्षति पुर्याएको स्थानीय यज्ञबहादुर साईले जानकारी दिएका छन्। आज बिहान परेको भीषण वर्षापछि आएको बाढीले पेमा छिरिङ लामा, लुन्डुप रञ्जिन लामा र छैकी लामाको घरमा क्षति पुर्याएको हो। लेदो सहितको भल घरभित्र पसेपछि सामान अन्नपात भाँडाकुँडा लत्ता कपडा लगायतका सामग्रीमा क्षति पुर्याएको साईको बनाइरहेको छ। लुन्डुप रञ्जिन लामाको घरमा एकतर्फको प्रकाल भत्किएर घरभित्र लेदो पसेको थियो। बाढीले खेतीयोग्य जमिन र बालीमा समेत क्षति गरेको प्रहरी उपनिरीक्षक भीमलाल भट्टराईले जानकारी दिए। हाल प्रहरी घटनास्थलतर्फ गएको र प्रहरी पुगेपछि मात्रै क्षति भएको विवरण आउने बाँकी रहेको उनको भनाइरहेको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। विपदको जोखिममा बुटोल। पूर्व पश्चिम राजमार्गको एउटा प्रमुख सहर बुटोल ओर्लेर उत्तर फर्किनासाथ त्यहाँ पुगेको अनुभूति दिलाउँछ। चाङ लगाएर राखेको जस्तो देखिने चट्टानका लहरहरूले बुटोलको सङ्केत चिन्हको काम गरेका छन्। तर उसो उता पश्चिमतिर आँखा डुलाउँदा भने दिक्क लाग्छ। हरियो डाँडालाई कसैले रिसले तातेछ जस्तो देखिन्छ, त्यो दिग्लाग्दो दृश्य 2078 सालमा त्यहाँ आएको पहिरोको प्रमाण हो। त्यो वर्ष भन्दै 11 बुटोल उपमहानगरपालिका 3 सरौँ डाँडामा लेदो सहितको पहिरो झरेको थियो। पहिरोले चुरेको फेदमा रहेका बस्तीहरू ज्योतिनगर र मिलन पथका 25 घरलाई पूर्ण रूपमा क्षति पुर्याएको थियो। 30 घर आशंकित रूपमा भत्किएका थिए। 12 घरमा लेदो सहित छिरेर सामान्य क्षति भएको थियो। बुटोल उपमहानगरपालिकाको विपदजन्य विवरण अनुसार ज्ञानज्योति आधारभूत विद्यालयको भवन र ज्योतिनगर खानेपानी आयोजनाको खानेपानी ट्याङ्की पनि भत्किएको थियो। त्यो ठाउँमा पहिरो गएको त्यो पहिलो पटक भने थिएन। त्यसको 23 वर्ष पहिला पनि 2055 भदौ 19 र 20 पहिरोले 101 घर र 19 घडेरी पुरिएको थियो। एकजनाको मृत्यु र 2 घाइते भएका थिए। घटना पश्चाता बुटोलका तत्कालीन नगर प्रमुख तथा दैवी प्रकोप राहत उद्धार मूल समितिका अध्यक्ष भोजप्रसाद श्रेष्ठले प्रकाशन गरेको दैवी प्रकोप अभिलेख विवरण अनुसार पहिरोले 120 परिवारलाई घरबारविहीन बनाएको थियो। 5,81,31,000 रुपियाँ बराबरको क्षति भएको अनुमान गरिएको थियो। त्यो बेला प्रकाशित समाचारमा सो साल पहिरो जानुभन्दा 6 अघिबाट अविरल वर्षा पानी परेको उल्लेख गरिएको छ। 19 गते दिउँसोबाटै पहिरो जान सुरु गर्यो, जसले गर्दा घरबाट मानिसहरू आफ्नो सामान सहित लिएर निस्कन पाएनन्। बुटोलबाट प्रकाशन हुने सङ्घर्ष दैनिकका तत्कालीन सम्पादक डिओआर घिमिरेले बुटोल उपमहानगरपालिकाको स्मारक बुटोल उत्सव लेखेका छन्, जसमा यहाँसम्म कि कसै कसैले त क्रमिक रूपमा झरेको पहिरोबाट घर नबच्ने भएपछि झ्यालडोका जस्ता निकाल्न सकिने चिजहरूलाई आफैले घर फेरेर पनि निकाल्ने काम गरेका छन्। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पहिरो जाँदा नामखाका तीन घरमा क्षति। सोमबार बिहान परेको अप्रेल वर्षाका कारण आएको लेदो सहितको बाढीले तीन घरमा क्षति पुगेको छ। नामखा गाउँपालिका 3 खागाल गाउँका 3 घरमा पहिरोले ल्याएको लेदो सहितको बाढीले क्षति पुर्याएको छ। स्थानीय ज्ञानबहादुर साईले आज बिहान परेको भीषण वर्षाले गर्दा बाक्लो लेदो सहितको बाढी पहिरोले खाला गाउँका निवासी प्याङ छिरिङ लामा, लुन्डुप रिन्जिन लामा र छैकी लामाको घरमा क्षति पुर्याएको बताएका छन्। स्थानीय साईका अनुसार लेदो सहितको भल घरभित्र पसेपछि सामान अन्नपात भाँडाकुँडा लत्ता कपडा लगायतका सामग्रीमा क्षति पुगेको छ। उहाँले क्षति पुगेका घरहरू मध्ये लुन्डुप रिन्जिन लामाको घरको एकतर्फको पर्खाल पहिरोले भत्काएर घरभित्र लेदो सहितको पानी पसेको बताएका छन्। अन्य 2 घरमा पनि भल छिरेर क्षति पुगेको छ। घरमा भल पसे पनि मानवीय तथा पशु चौपायामा क्षति भएको छैन। त्यसै गरी बाढी पहिरोले खेतीयोग्य जमिन र बालीलाई समेत क्षति पुगेको स्थानीयले बताएका छन्। प्रहरी नायक उपनिरीक्षक भीमलाल भट्टराईले बाढीले क्षति पुगेको खबर आएको र प्रहरी घटनास्थलतर्फ गएका छन्। प्रहरी पुगेपछि मात्र क्षतिको विवरण आउने प्रहरी नायक उपनिरीक्षक भट्टराईले जानकारी दिनुभयो। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। बाढीमा बेपत्ता भएकाको पहिचान खुल्यो। सङ्खुवा सभाको चैनपुर नगरपालिकाका 11 टुमकट्टामा फेला परेको सबको पहिचान खुलेको छ। गत असार 2 राति अविरल वर्षासँगै आएको बाढीले हेवा खोलामा बेपत्ता मध्ये 1 सब चैनपुर 11 टुमकट्टामा फेला परेको थियो। यही असार 14 टुमकट्टामा फेला परेको बर्दियाका कालीराम थारू रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपनिरीक्षक सरोज खनालले जानकारी दिए। थारू सुपर हेवा खोला कम्पनीका सहायक चालक रहेको प्रहरीले जनाएको छ। चालक थारूको सब आज आफन्तले जिम्मा लिएपछि जिल्ला अस्पताल सुङ्खा सभामा सब परीक्षण गरिएको छ। थारूको आजै खाँदबारी नगरपालिका 9 स्थित मनोकामना घाटमा थारू परम्परा अनुसार अन्त्येष्टि गरिएको छ। बाढी पहिरोमा परेको अन्य 19 अझै बेपत्ता रहेको प्रहरीले जनाएको छ। बाढी पहिरोका कारण जिल्लाका विभिन्न स्थानका 20 घर परिवार विस्थापित भएका छन्। बाढी पहिरोबाट विस्थापित भएका 20 घर परिवार मध्ये 12 घर पूर्ण रूपमा क्षति भएका छन्। चैनपुर नगरपालिकाका 4 र 5 पखर नगरपालिकाका 9 गएको पहिरोले खोला थुनिएपछि आएको बाढीले बगाउँछ
फर्काउँदा ठूलो परिणाममा भौतिक संरचनाको क्षति भएको हो। बाढीले तीनवटा पक्की पुलमा क्षति पुर्याएको छ। बाढी भौतिक संरचना बगाउँदा करोडौंको क्षति भएको छ। दर्शकबिन यसैगरी लागौं अब अर्को समाचारतर्फ। देशभर बाढी पहिरोको कहर पूर्वतिर सर्दै मनसुन मौसम विभागले दिएको चेतावनी यस्तो छ। सरकारको तयारी वर्षातको समय सुरु भएसँगै पछिल्लो तीन दिन यता देशभर बाढी पहिरो र डुबानको आपत आइलागेको छ। वर्षाले सिन्धुपाल्चोकको भोटेकोशी बाह्र विशेष साथै म्याग्दी जाजरकोट तनहुँ लगायत जिल्लामा जनधनको क्षति गरेको छ। अब मनसुन मध्य पूर्वतिर सक्रिय हुँदा थप क्षति हुने निश्चित देखिएको छ। गृह मन्त्रालयले मुख्यतया सूचना प्रवाह उद्धार र राहतमा आफूलाई केन्द्रित गरेको छ। सुरुमा जोखिम क्षेत्रका मानिसहरूलाई सूचना दिएर सुनिश्चित गराउने काम सरकारले गर्दै आएको छ। कुन नदीमा बहाव कति बढ्यो, खतरा भेल पार गर्यो कि गरेन, कति वर्ष भयो भन्ने सूचना मौसम पूर्वानुमान महाशाखाले तल्लो तहसम्म सूचना प्रवाह हुन्छ। रेडियो टिभी सामाजिक सञ्जाल लगायतका माध्यमबाट स्थानीय तहसम्म सूचना पुग्छ। गृह मन्त्रालयका विपद व्यवस्थापन हेर्ने सहसचिव इन्दु घिमिरेले भने सूचना पाएपछि समयमै मान्छे ज्यान तथा धन सम्पत्ति जोगाउन सक्ने भएकोले सरकारले सूचना प्रवाहलाई प्राथमिकता दिएको उनले जानकारी दिन्। सूचना प्रवाहलाई सरकारले पूर्व तयारीको एउटा पाटो भनेको छ। त्यसै गरी सूचनाका आधारमा जोखिम क्षेत्रमा खोज तथा उद्धारका सामग्री सहित सुरक्षाकर्मी परिचालन गरिएका छन्। दर्शकबिन यसै गरी लागौं अब अर्को समाचारतर्फ। नेपालमा बाढी पहिरो, हालसम्म 7 जनाको मृत्यु, 28 जना बेपत्ता। पूर्वी नेपालमा गएको बाढी पहिरोमा परेर हालसम्म 7 जनाको मृत्यु भएको छ। कोशी प्रदेशको तापलेजुङ पाँच थर सुनकुवा सभामा आइतबार राति परेको भीषण वर्षापछि गएको बाढी पहिरोमा परेर 7 जनाको मृत्यु भएको छ भने अझै 28 जना बेपत्ता भएका छन्। कोशी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयको तथ्याङ्क अनुसार खोलाले बगाएर भोजपुर र सुनकुवा सभामा एक एक जना पुरुषको मृत्यु भएको छ। पहिरोमा पुरै मृत्यु हुनेमा 5 जना रहेका छन्, जसमा पाँच थरमा एक पुरुष र एक बालबालिका तथा ताप्लेजुङमा 3 जना पुरुष पहिरोमा पुरेर मृत्यु भएको छ। यस्तै पहिरोले पुरेर बेपत्ता हुनेहरूमा पाँच थरमा 4, ताप्लेजुङमा 3 जना रहेको छन् भने खोलाले बगाएर बेपत्ता हुनेको संख्या 21 जना रहेको छ, जसमा सुनकुवा सभामा 18 पुरुष र 3 जना महिला बेपत्ता भएको मन्त्रालयले जनाएको छ। दर्शकबिन यसै गरी लागौं अब अर्को समाचारतर्फ। सिन्धुपाल्चोकमा किन जान्छ लगातार बाढी पहिरो? सिन्धुपाल्चोकको मामखा र राम्चेमा सीमा क्षेत्र जुरेको पहिरोले त्यहाँका स्थानीयलाई गहिरो घाउ लगाएर गयो। 2071 साउन 17 145 जनाको मृत्यु भएको सो पहिरो सम्झेर अहिले पनि त्यहाँका स्थानीय झस्किन्छन्। सिन्धुपाल्चोकलाई त्यस यता हरेक वर्ष बाढी पहिरो जस्ता प्राकृतिक विपत्तिले दुःख दिन छाडेको छैन। यस्तो विपदले वर्षायाम 12 बिसी नगरपालिका जुग्ला र भोटेकोशी गाउँपालिकालाई दुःख दियो। यस वर्षको मनसुन सुरु भएसँगै सिन्धुपाल्चोकमा 17 ठाउँमा बाढी पहिरो गएको छ, जसका कारण 55 जनाको मृत्यु भएको, 23 जना अझै बेपत्ता छन्। 12 बिसे 5 जुम्बामा लामो एमओ खोलाको बाढी जुगल गाउँपालिका 2 लिदी र भोटेकोशी गाउँपालिकामा गएको पहिरोले ठूलो जनधनको क्षति गएको छ। सो विपदबाट 29 परिवार प्रभावित भएका छन्। 90 वटा घर पूर्ण रूपमा क्षति भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। बाढी पहिरोमा परेर 15 जना घाइते भएका छन्। यस वर्ष बाढीले भन्दा पहिरोले धेरै क्षति गरेको छ। शनिबार साँझ 12 बिसे नगरपालिका 7 स्थित नागफुजे बिरखर नेवा टारमा पहिरोले 9 जनाको मृत्यु भएको छ। समाचार तयार पार्दासम्म 14 जना बेपत्ता भएका छन्। दर्शकबिन यसै गरी लागौं अब अन्तिम समाचारतर्फ। बाढी पहिरो र डुबानमा परिमृत्यु हुनेको संख्या 21 पुग्यो। अविरल वर्षाको कारण देशका विभिन्न स्थानमा गएको बाढी पहिरो डुबानमा परि व्यवहारसम्म मृत्यु हुनेको संख्या 21 पुगेको छ। बाढी पहिरोमा परि 1 नम्बर प्रदेशमा 60 जना, बागमती प्रदेशमा 1 जना, कर्णाली प्रदेशमा 7 जना र सुदूरपश्चिम प्रदेशमा 31 जना गरी जम्मा 101 जनाको मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। साथै 1 नम्बर प्रदेशमा 19 जना, कर्णाली प्रदेशमा 4 जना र सुदूरपश्चिम प्रदेशमा 17 जना गरी जम्मा 40 जना घाइते भएका छन्। घाइतेहरूले उपचारको लागि स्थानीय अस्पताल लगेको छ। बाढी पहिरोमा परि 1 नम्बर प्रदेशमा 23 जना र 2 नम्बर प्रदेशमा 1 जना, लुम्बिनी प्रदेशमा 3 जना, कर्णाली प्रदेशमा 1 जना र सुदूरपश्चिम प्रदेशमा 23 जना गरी जम्मा 41 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी कार्य जारी रहेको छ। बाढी पहिरोका कारण जम्मा 2232 वटा घर डुबानमा परेका छन्। 39 वटा घर, 8 वटा गोठ, 6 वटा पुल र 3 वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। 139 वटा पशु चौपायाको मृत्यु भएको छ। उक्त अवधिमा विपत्का घटनामा 1177 वटा घर परिवार विस्थापित भएका छन्। दर्शकबिन योसँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त, धन्यवाद, नमस्कार।